एउटाको लोग्ने बाध्यताले विदेश जाने, अर्काको लोग्ने रहरले अर्काकी श्रीमती ताप्ने, यस्तै भएको छ यहाँ। फेरि अर्को महिला पीडित घटना, घटनै घटनाले भरिएको यो अर्को घटना भएको छ। दर्शकले विदेशबाट धेरै पैसा पठाएका श्रीमानलाई छोडेर आफ्ना नानीहरू लिएर अनुपा अर्कै केटासँग फरार भएकी छन्। सम्पूर्ण सम्पत्ति कुम्ल्याएर गाउँघरमा ऋण समेत बोकाएर, अनि हेर्नुहोस् त कुमार कार्की श्रीमतीको अवस्था, बिचरा धर धरी रोइरहेकी छन्। यिनको आँसु सुकिसकेको छ रुदा रुदा, अनि यस्ता राम्रा श्रीमानलाई छोडेर कसरी जान सकेकी थिए अनुपा। हेर्नुहोस् त यिनलाई कसरी यिनको मन मान्यो, यस्ता श्रीमानलाई छोडेर जसले विदेशबाट राम्रोसँगले पैसा पठाएका थिए, त्यही पैसाले घर जोडेका थिए, यस्तो राम्रो सम्बन्ध हुँदाहुँदै, यस्तो राम्रो सम्पत्ति हुँदाहुँदै किन यिनले यसरी अर्को परपुरुषसँग सम्बन्ध गाँच्न पुगे अनि फरार। आश्चर्य लाग्छ यिनीहरूका विचित्र कथाहरू सुन्दाखेरि। ल हेर्नुहोस् यिनलाई, यी नानीहरू लिएर आफ्नो श्रीमान आउने बेलामा यी बच्चाहरू लिएर किन यिनी फरार भइन्? यी नानीहरूलाई पनि त आफ्नो बाबा भेट्ने मन थियो होला नि, अनि फेरि यो अर्को परिवारलाई विचल्ली पार्न किन तिनी गइन्? यसरी के पुरुषहरूले अब विदेश जानै नपाउने हो त? के विवाहित पुरुषहरू अब विदेश नजानु पर्ने हो त? बडा आश्चर्य लाग्छ दर्शकबिन यी घटना विचित्र घटनाहरू हेर्दा सुन्दा अनौठो लाग्छ। के हुन लागेको छ यहाँ? श्रीमतीहरू आफ्नो श्रीमानको दुःख गरेर कमाएको सम्पत्ति लिएर फरार भइरहेको धेरै घटनाहरू इन्डियामा आइरहेको छ। किन यति निष्ठुरी बनिरहेका छन् अहिलेका आमाहरू, अहिलेका श्रीमतीहरू? के गल्ती थियो अनुपाका श्रीमानको, अनि के गल्ती थियो यी कुमार कार्की श्रीमतीको? तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ दर्शकबिन। किन यसो गरे यी जोडीहरूले? आखिर यिनीहरूको भित्री कुरा के थियो, के अभाव थियो यिनीहरूमा? घटना जस्तो भए पनि हामीले हेरिदिनुपर्छ, हामीले सुनिदिनुपर्छ, अनि यस्ता घटनाहरूलाई हाम्रो समाजबाट हामीले सकेसम्म सिद्ध्याउनुपर्छ। यी घटनाहरूको अब अन्त्य हुनुपर्छ। मिडियामा देखाएर हेरेर मात्र हामीले यस्ता घटनाहरूलाई तपाईँ हामी सबैले एउटा अटुट गर्नुपर्छ कि अब कसैको पनि परिवार कसैका आमा रुन नपरोस्, कसैका श्रीमती रुन नपरोस्, अनि कुनै पनि बालबच्चा आफ्नो बुबादेखि, आफ्नो बाबादेखि अनि आमादेखि टाढा बस्नु नपरोस्। एउटा सौहार्दपूर्ण वातावरणमा ती बच्चाहरू हुर्किन पाओस्। एकदमै घिनलाग्दो घटना भएको छ दर्शकले। यस्तो घटना अब नदोहोरियोस् भन्नको लागि नै हो हामीले मिडियामा पटक पटक यस्ता भएका घटनाहरूलाई हामीले देखाउँदै आइरहेका छौँ। यी बच्चाहरूलाई के थाहा कि आमाले अर्काको श्रीमानसँग विवाह गर्न लागिन् भनेर? अनि किन विवाह गर्नु अर्काको श्रीमानसँग? कति साह्रो हिम्मत हो! यी हिम्मतलाई यिनीहरूले राम्रो अनि पोजिटिभ अनि घरको परिवारको विकासको लागि किन प्रयोग गरेनन्? दर्शकबिन यो अनौठो लाग्दो विषय छ। तपाईँ यस्ता घटनाहरू तपाईँको समाजमा पनि छ भने अवश्य पनि सम्झिनुहोला दर्शकबिन, र च्यानल मन परे सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हवस् त, यहाँको समय शुभ रहोस्। नमस्कार।